सहयोग केटा बलङ्गु कोड चाहिँ मैले माथि राख्दै छु है गएर सबजनाले कमेन्ट गरौँ फुल भिडियो हेरेर हेरेपछि थाहा भइहाल्छ होइन मैले कहाँनिर छाड्दैछु भनेर माथि छाड्दैछु मैले गएर फुल भिडियो हेरौँ सबजनाले सपोर्ट गरौँ भिडियो सेयर गरिदिउँ है जति सकिन्छ भिडियो सेयर गरिदिउँ अनि चाहिँ कमेन्ट गरौँ पप्पाल तरिकाले अनि म सपोर्ट हानिदिइहाल्छु अनि अस्तिको ब्रोको चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ होला च्यानल अनि त्यस्तो मैले लिङ्क तल राखिदिएको छु टक्क गएर सब्सक्राइब हानिदिनु पऱ्यो अनि सपोर्ट गरिदिनु पऱ्यो ब्रोलाई चाहिँ ल सही हो होइन अनि सब गरिदो गरिदिनु पऱ्यो के छ रिपुमा सुमन आर भलक हान्नु होला भोलि साँझ तपाईँकै भिडियो आउँछ साँच्चै हो साँच्चै सुमन आर भलक टक्क गएछ यो मलाई हस् हस् ओके दाइले चाहिँ मेरो सब्सक्राइब गरिदिनुहुन्छ अरे अब यति हुन्छ नाम भनिदिनु न त मेरो नाम हो राजु काली राजु काली राजु परिवार है ए राजु ए गाइस वेलकम टु माइ न्यू भिडियो अलसी है अनि आज पनि न्यू भिडियो बनाइदिइसकेको छु आइदिइसकेको छ है गाइस यसै त्यही है धोबी घाम लागिरहेछ के छ आन्सी हो कहाँदेखि आऊ कहाँदेखि आऊ कहाँदेखि आऊ युट्युब हेर्छौ सुमन आर भलक गएर सर्च गरेर सब्सक्राइब हानिदिने दाइलाई सपोर्ट गर्ने है सबजनाले सुमन आर भलक आर भलक गएर सपोर्ट गर्ने ओके कमेन्ट गर्नु म चिनिहाल्छु कमेन्ट गर्नु म चिनिहाल्छु गएर है सबले यही सारेर यही कपी गरेर किन के मैले लेख्नु पर्छ र भोलि आउँछ है यो भिडियो चाहिँ सबले यही कपी गर नि यही कपी गरेर च्यानल सब्सक्राइब होइन एकचोटि सबले नाम भनिदियो त एक एकचोटि सही केटा भलक भोलि आउँछ ल भोलि मस्त तरिकाले हेर्नु है बेसी त्यही हो गाइस हामीले चाहिँ मैले चाहिँ भाइहरू भेटिसकेँ नयाँ सब्सक्राइब यो पनि आउँछ आउँछ यो पनि भोलि हेर्नु बेसी त्यही है भाइहरूलाई भाइहरूले चाहिँ सब्सक्राइब हानिदिन्छ अरे मस्त तरिकाले त्यस पछाडि बेसी त्यही हो अब चाहिँ मस्त तरिकाले चलिदिने है दाइ चाहिँ अब माथि आउँदै हुनुहुन्छ होला त्यसो म चाहिँ यहाँ फुलको नाम चाहिँ ओके सी त्यही हो अनि भाइहरू चाहिँ पुरा एक्साइटिङ भेटिरहेको कि यो अगाडिको जेनेरेसनभन्दा पछाडिको जेनेरेसन चाहिँ मतलब हुन्छ नि एक्टिभ हुन्छ कि लास्ट चाहिँ है सानो सानो के अरे बाबुहरूलाई चाहिँ भन्यो भने एक्टिभ हुन्छ कि अब मेरो च्यानल सब्सक्राइब गरिदियो ल भने चाहिँ यही डाइ तपाईँको च्यानलको नाम के हो र आऊ लगाइदिन्छ कि सुरुमै है बेसी त्यही हो है आज चाहिँ तिन चारवटा सब्सक्राइबर पाइला जस्तो लागिसक्यो सायद पाइन्छ होला भाइहरूले सपोर्ट गर्छन् होला जस्तो लागिरहेको छ है अनि भाइहरूलाई चाहिँ मैले कपीमै लेखेर दिएको कि ए गाइस आज चाहिँ नेक्स्ट डे है मस्त तरिकाले अनि त्यस पछाडि हाम्रो चाहिँ हिजो इक्जाम सक्यो हाम्रो फाइनल इक्जाम अरे फाइनल भन्दा पनि टेस्ट थियो है अनि सेकेन्ड सेकेन्ड भनौँ न हिजो थियो त्यो अनि त्यस पछाडि त्यो चाहिँ सिद्धिसकेको छ हिजो अनि त्यस पछाडि आज चाहिँ 30 गते होइन भोलि चैत 30 गते लास्ट डे होइन यो वर्षको अनि त्यस पछाडि भोलि चाहिँ न्यु इयर भनौँ है एक गते भोलि चाहिँ अनि भोलिको प्लान चाहिँ थाहा छैन है कता कता गइन्छ सिधै हो है अनि आज चाहिँ हामी चाहिँ त्यहाँ दिदीले बोलाउनु भएको दिदी दाइले बोलाउनु भएको अनि ड्राइभरलाई भेट्न जानलासम्म है निर्माणेर छ यस गार्डन त जस्तै त्यही हो है अनि त्यस पछाडि दुईजना जानला अनि त्यस पछाडि उता मेरो अफिसमा काम पनि थियो अनि त्यस पछाडि त्यो काम पनि गर्छ मस्त तरिकाले अनि ड्राइभरलाई भेट्ने हो त्यस्तै त्यही हो अनि त्यस पछाडि ड्राइभरसँग नभेटाएर लङ टाइम भएको छ नि त ड्राइभरलाई भेट्नु छ अनि ड्राइभरलाई भेटिसके पछाडि अफिसको लागि थोरै काम छ अफिसको लागि जान्छ मलाई सायदसँग घर आइदिने है अनि भोलि न्यु इयरको चाहिँ प्लान चाहिँ अझै बनेको छैन भरे साँझतिर बन्छ होला है दिदीले चाहिँ कतै घुम्न जाने डाउ के भनिदिनु भएको थियो अनि सकेसम्म हामी घुम्न नै जान्छौँ होला भएन भने त्यही पनि रमाइलो त भइहाल्छ नि है अनि त्यस पछाडि अनि
कलेज चाहिँ बन्द भयो के कति चार गते देखि लाग्छ के अनि त्यति सम्म त रहिले त गर्नु पर्यो है त्यसो चाहिँ नि भलक पनि मेरो रेगुलर आइरा थिएन एग्जाम थियो नि त एग्जाम चलिरा थियो अनि त्यो कारणले गर्दा भलक पनि आइरा थिएन त्यसै त्यही हो अनि मलाई थाहा थियो चाट्नु हुन्छ भन्ने मस्त तरिकाले नक्कली पनि बजार जान ला रहेछन् है अनि हामी पनि बाटोमा थियौँ अनि नक्कलीसँग भेट भइदिएको है नक्कलीसँग चाहिँ टिकटकमा लाइभमा धोबी कुरा हुन्छ हाम्रो कहिले काहीँ त्यसै होला त होइन हेर नि त्यो मुला कसरी चढ्यो खान्छ केटा पैसा निकाल्न आँट्यो अरे अनि त्यस पछाडि पैसा निक्लेन अरे झ्याउ भयो अरे अनि त्यस पछाडि केटाहरू चाहिँ यहीँ अड्डेर बस्दै राखेको रहेछ है केटाहरू चाहिँ स्कुटीमा आएर रहेछ अनि केटाहरू चाहिँ जहाँ गइदिनु लागेछ मस्त तरिकाले अब हामी पनि रोइलो हान्दै चल्दैनौँ है भाइ खुसी अब हामी चाहिँ अगाडि जान्छौँ भन्दा उनीहरू तर आजभोलि तुर्सीपल्ली चोक नआएको पनि धेरै भइसक्यो यार उताको साइडमा चाहिँ आयो यो साइडमा यो मार्केट साइडमा आएको थिएन कि अनि के भएर त्यही पनि मजा आइरहेको छ फिल्का साथ यो कुत्तेले यहाँ के गर्दैछ के छ अन्टी व्यापार कतिको हुँदैछ भोक लाग्यो तपाईँलाई हो अन्टीले चाहिँ फलफुलसलफुल यसो व्यापार गर्दै हुनुहुन्छ तर अन्टीलाई भोक लागे जस्तो छ अन्टीले त्यो के भन्छ अरे त्यस्तो होइन दाल मोट नमकिन खाँदै हुनुहुन्छ होइन त्यस्तो भन्नुभयो होइन अन्टीले मलाई के छ भने अँ ठिक छ बाबु भन्नुभयो हिन्दुस्तानकासँग तर त्यति नजाने त्यो केटी बबाल थिएँ मैले देखाएको छु त्यसको फेस तर त्यो केटीले मास्क लगाएको थिएँ तर पनि केही छैन मैले बबाल भएर के काम हाम्रो भइसक्यो जस्तो जाम ढले मलाई बचाऊ तर आज चाहिँ मजा आउला जस्तो छ ड्राइभर कहाँ हुनुहुन्छ थाहा छैन है नक भयो रिभाइभमा कल गर्नु अँ गाइस म नक भयो मलाई रिभाइभ चाहियो र आज चाहिँ त्यति अस्तिनको जस्तो भिजाइरहेन छ त्यही पनि भिजै रहेछ हौ जडीबोटी चाहियो क्या जडीबोटी तर आज चाहिँ बसमा भिड रहेन तर एउटा चड्डी लग्नुपर्छ ल बिजी हुनुहुन्छ क्या त्यस्तो लाग्यो यहाँ त व्यापार साकार आऊ चल्दिरहेछ है तर राम्री राम्री मान्छेहरू पनि देखिरहेको छ हामीलाई हामीलाई चड्डी चाहिएको छ हामीलाई चड्डी चाहिएको छ हामी चड्डी लिन्छ नि त त्यही पनि अरू होइन ए यहाँ पनि राम्रो छ चड्डी जस्तो चार बजेको मात्र तर चड्डी किन्ने प्लान चाहिँ छ तर हामी किन्दैन मलाई अझै के छ बाजे सन्चै हुनुहुन्छ कहाँ जान लाग्नु हो घर कहाँ तपाईँको भिडियो बनाउँदैछु बाजे युट्युब हेर्नुहुन्छ युट्युब हेर्नुहुन्छ बनाउँदै भिरहेको छु कि त्यही हो ल बाजे हामी गइदिउँ है हामीलाई हतार्छ हामी चाहिँ मस्त तरिकाले चल्दियो है बाजे चाहिँ मजाको उठ्दो रहेछ मस्त आज भिडियो बनाउनु सक्यो मेरो भनेर है मस्त गाले बाजेले चाहिँ अनि हामी चाहिँ अगाडि चलिदिइरहेको छ है तर ड्राइभरलाई ड्राइभरको यतैबाटै आउनुहुन्छ अरे है यहीँ पर्खिनुपर्छ हामीले चाहिँ मस्त तरिकाले बजेर सिकै हो ओ हामी कहाँ गएर पर्खिन्छौँ अफिस सफिसको काम सब फाइनल गर्नु सकेर आएर भित्र यति गर्मी थियो अनि
अब चाहिँ त्यही नि र अनि अफ सर्भिसको काम पुरा फाइनल भइसक्यो अब चाहिँ दाइहरूले बोलाउनु भएको छ दाइहरूलाई भेट्ने हो अनि त्यसपछि दाइहरूले होटल सटल कहाँ कहाँ जाने भन्नुहुन्थ्यो है जाने हो है दाइहरूसँग आज चाहिँ मस्तसँग चिन पारामा दाइहरूसँग घुमिदिने हो निर्माण नेता छ आज यहाँ चाहिँ बनाएको छ त्यो पप्पा सिधै हो अनि त्यस पछाडि आज चाहिँ सिधा रोल्पाबाट गाने चाहिँ यो यहाँसीलाई मैले चिन्छु फोनमा ल्याएको चाहिँ बिबी चोकतिर लाग्दैको है मस्त तरिकाले यहाँको व्यवस्थ छ अन्त रोलो टालमा हिँडिरहेको छ हिँडिरहेको छ हिँडिरहेको छ मस्त तरिकाले मा कसम गर्मीले यति दिन छ नि अहिले कोट बज्यो 4 बजिसकेको छ यार 4 बजिसकेको छ मस्त तरिकाले हामी बिबी चोकमा जाँदैछौँ है त्यहाँनिर ओइ म्याम मेरो कान खायो साले त्यही हो हामी चाहिँ यो सुद्धो बिबी सुद्धोको त्यो चोक निर आइसक्यो है अनि म्याम केही देखिरहेको छैन एक गर्दो गर्नु पर्छ के छैन है नाच चाहिँ हुँदै अनि हामी चाहिँ यो होटेल के होटेल हो हामीलाई थाहा छैन तर फर्स्ट टाइम छिर्न लागेछ मस्त तरिकाले होटेलमा चाहिँ छिर्दिन लागेछौँ हामी चाहिँ होटेलका नाम हिटो लेखा अरे गाई होटेलको नाम चाहिँ लेखा छ होटलको नाम यहाँ लेखिरहेको छ है सायद नाम लेखिरहेको छैन होला यो त्यो बनाउँदाखेरि अनि त्यसको साथी लिप्चाउने प्लान थियो तर भोराङमा त मसाले हिँडेर जाने कुरा भयो है सही हामी चाहिँ आइसिङमै त्यो ठाउँ सही हो हामी चाहिँ भित्र आइदिइसक्यौँ मस्त तरिकाले आ भेनाजी राम्रो हुन्छ बेसी त्यही हो हामी चाहिँ भित्र मस्त तरिकाले आइदिइसक्यौँ है सिधा सिधा माछा साछा के पनि रहेको अघि सिट बजिरहेको छ ब्याकग्राउन्ड म्युजिकले कि बेसी त्यही हो अडाडि आएछ हामी चाहिँ नाचासा खाएर है पुरा भइसक्यो सबै साथी अहिले चाहिँ अब चाहिँ लिपमा जान लागेको छ है भेनाजी राम हुन्छ खै हेरिदिँदो भेनाजी भेनाजी राम हुन्छ अनि होटेलको लोगो चाहिँ है निकाल्ने अनि हामी चाहिँ चलिदिँदा छ केटाहरू मुत्र विसर्जनमा गएका छन् साइडतिर खै त हामी चाहिँ लिफ्टमा जानु लागेको थियो केटा चाहिँ उठाइ गएको थिएँ हेरिदिनु न कि यहाँलाई के भन्नुपर्छ कि अहिले छिटो आइदिनु तपाईँलाई के भन्नुपर्छ भिडियो गरेर दाइ हेरिदिनु न यता मस्त सबलाई यहाँ चाहिँ भर्खर मेरो सब्सक्राइब शेयर सब्सक्राइब हामी चाहिँ फाइनली आइ सक्यो है लिपमा मजा आउँदो रहेछ पप्पा तरिकाले तर मैले त्यहाँ भिडियो नास्ता सास्ता खाएको भिडियो चाहिँ बनाएन होटल जे होस् ठिकै रहेछ है त्यति नराम्रो पनि नमिति राम्रो पनि होइन बिपी चोक चोक भन्ने ठाउँतिर छ हामी चाहिँ मस्त तरिकाले अब चाहिँ मस्त तरिकाले चलिदिने हामी चाहिँ
चाहिँ अब तुलसीपुर चोक तिर जानु पर्छ है त्यही दिखे हामी चाहिँ जानि हो अब भ्यू यस्तो छ आहा अहिले चाहिँ साँझको टाइम भइसक्यो नि त 6 बजी सक्यो त्यही भएर तर त्यहाँ होटलमा त्यो बनाउने प्लान थियो है मेरो भिडियो बनाउने प्लान थियो तर हैन ड्राइभरसँग फर्स्ट टाइम भेट भएको यति नर्भस भइदिए नि म के यति नर्भस भइदिए मैले भिडियो बनाउने पाउन त्यही पनि केही छैन मैले हल्का हल्का क्लिप राख्दै छु है हेर्नु होला त्यो मछलीवाला दामी थियो तर त्यो माछा दामी थियो नि त्यो माछा माछा आइर के क्यु थियो माछा हैन थियो साइ बस्नु गरेछ त क्यु तर त्यहाँ मैले माछा देखाएको थिएँ त्यो माछा जस्तो थियो त्यो भएर मैले माछा भनेको तर आफूले मैले के कुरा गरिरहेको छु मैले त्यो सिसाको माछाको कुरा गरिरहेको छु उसले मोमोको कुरा गरिरहेको छ तर मैले माछाको कुरा गरेको थिएँ त्यो माछा बब्बाल थियो गाइस तपाईँले अगाडि पनि भ्यू पनि हेर्न सक्नुहुन्छ है बब्बाल थियो माछा चाहिँ दामी थियो अनि त्यस पछाडि ब्याकग्राउन्ड यहाँ ऊ चाहिँ अरू होटल जस्तो चाहिँ त्यति बवाल रहेनछ है त्यही पनि दामी थियो तर मेरो मोबाइलले राम्रो निकालेन ठिकै थियो साँचोको भ्यू चाहिँ घोराईको भ्यू जस्तो छ है बब्बाल सहिद गेट सहिद गेट गाई सहिद गेट नै एडिटिङ गर्न गाह्रो हुन्छ त्यही भएर त्यो बाजे मलाई यहाँदेखि खेल्दिन लाग्यो तर मैले अगाडि राम्रो राम्रो केटीहरू देखिरहेको छु लास्ट मिटिङ भिडियोवाला हकीवाला चाहिँ हकीवाला चाहिँ हो मस्त दामी दामी लड्की लिर्की लिर्कीहरू देखिरहेको छु तर मेरो मोबाइलमा चार्ज सिद्धिन लागेको छ त्यही भएर भिडियो बनाउन हल्का प्रब्लम भइरहेको छ है मलाई अनि एकछिनमा चाहिँ म चाहिँ भ्यू बन्न पनि गर्छु होला यहाँको घाम अलिअलि आइरहेछ यस्तो नै पुरा गोल्डेन टाइपको घाम आइरहेछ अहिले चाहिँ त्यति के अरे यो हामी चाहिँ मस्त तरिकाले आइदिइरहेछ राम्रो अगाडि राम्रो राम्रो है कसरी मस्त तरिकाले फर्केर हेरिरहेको म त खिदा औ आमको ठोकी गा क्या हामी गाडीदेखि चढ्ने हो गाडी लुलु ढाइसे ढाइसे ल राइडर हान्छ के छ सन्चै हो अहिले यस्तो यस्तो डिग्राहरू क्या सिधै हो है तर पछाडि गाडी राम्रो राम्रो केटी गर्छ है प्लास्टिक यु यु हेलो त्योसँग त्यसको एउटा केटा थियो है हामीले त्यही भएर नजिस्काइदिएको नरोपे त्यसले जिस्काइदियो भयो हामीलाई ढुलो हान्न सक्यो हो कि सही हो मामुले झन्डै ठोक्यो एकचोटि ल ल ट्राई हान्न जानुपर्छ त्यहाँ त्यहाँ भन्यो भने त धेरैको भन्यो भने सही हो तर हामी अगाडि हो यहाँदेखि चढ्ने र बस अगाडिदेखि चढ्दिउँ न अगाडिदेखि चढ्दिउँ है होइन अगाडि गएर बस्दिउँ है पछि हामी चाहिँ अगाडि गएर चढिन्छ यहाँदेखि चढ्दिनँ त्यो अगाडिको त्यो राम्रो राम्रो क्युटी केटीहरू चाहिँ थियो है त्यो केटीहरूसँग चाहिँ बोल्न मन थियो तर लास्ट एटिट्युड एटिट्युड दिने खालको जस्तो लाग्यो त्यही भएर मैले बोलाइदिनँ तिमीहरूलाई हो र तिनीहरू चाहिँ सुड्डा सुड्डी थियो त्यही भएर तिनीहरू चाहिँ आइमाइ हो सुड्डा फेरि कहाँबाट थियो तर कहाँ जानु लाग्नुभयो भन्ने हामीले झुल्बालाई देखाएर मैले कहाँ जानु लाग्नुभयो कहाँ हो राउत गाउँ चोक राउत गाउँ चोक हो ठिक छ हामी चाहिँ बसमा चढ्दिन्छौँ मस्त तरिकाले है अहिले चढ्ने र गइहाल्ने अब उताको बस आएको छैन हजुर एकछिनमा चढिदिने मस्त तरिकाले उभिएर जाने अहिले पनि खलासी बनेर जाने हो पहिला ढ्याक ढ्याक हावा खानु मजा आउँछ नि त पछाडि त्यसो भाइ नाम के रहेको नाम भन्ने नमस्ते गाडी तिमीलाई
किन चाहियो हजुर युट्युब चलाउनु हुन्छ युट्युब चलाउँछु हेर्नु हुन्छ हजुर युट्युब मा सुमन आर भलक हान्नु होला भोलि साँझ तपाईको भिडियो आउँछ साच्चै हो साच्चै हो सुमन आर भलक टक्कर गयो चाहियो मलाई हस हस ओके दाइले चाहिँ मेरो सब्स्क्राइब गरिदिनु हुन्छ अरे अब यति हुन्छ नाम भन्दिनु न त मेरो नाम राजु काजी राजु काजी राजु परियार ए राजीव परियारको कपी भन्ने मेरो के यो दाइ चाहिँ भोपाल तरिकाको हुनुहुने रहेछ है दाइले दाइले मेरो सब्स्क्राइब गर्दिनु हुन्छ रे मेरो एक सब्स्क्राइब बढ्ने भयो फाइनली सिटे हो मेरो घडीले चाहिँ ढोकी बजाइसके छ मेरोमा चार्ज पनि छैन आजको भ्लग चाहिँ अन्त्य गर्छु है यसी गाइस सपोर्ट गर्ने सबजनाले अनि त्यसपछि मेरो मोबाइलले चाहिँ प्रब्लम दिइरहेको छ चार्ज छिटेर यसी गाइस सपोर्ट गर्ने